अलिकति हाई स्पिडमा पनि चेक गर्छु यो माइक कस्तो रहेछ भन्ने ठ्याक्क थाहा हुन्छ नि त। तर यो यस्तो सस्तो माइक्रोफोन हो है, मलाई खासै राम्रो हुन्छ जस्तो त लागेको छैन। धेरैले रिकमेन्ड गरे यो माइक होइन। अब कस्तो आइरहेछ गाइस, अघि देखाएको माइक चाहिँ यही हो, चिप एकदमै चिपमा लिएको मैले यो माइक चाहिँ। अनि यसको खोल चाहिँ यस्तो प्रकारको छ, चाइनिज ब्रान्डको खास माइक चाहिँ यो। अब यसको रियल टेस्टिङ चाहिँ चट्ट रोडमा गर्नुपर्छ है त। Let's do this. So hello and namaste everyone, welcome back to my YouTube channel. के छ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अब यो माइक टेस्ट गर्दैछु म कस्तो छ होइन, गोप्रो हिरो 9 मिडियम मोडको लागि। अनि तपाईँहरूले अहिले सुनिरहनु भएको छ होला मेरो आवाज, यसैको बेसिसमा जज गर्नु। अहिले म 20, 21, 22 नर्मल स्पिडमा हिँडिरहेको छु। अनि अगाडिबाट जाउँ क्यारे साउन्ड यसले अब कस्तो गरिरहेको छ मलाई त अहिले थाहा छैन होइन, तपाईँहरूले सुनिरहनु भएको छ होला साउन्ड पनि। सो तपाईँहरूले देखिसक्नु भयो त्यो माइक। अब म यो यही माइकमा छु, बोल्दैछु। अहिले मेरो स्पिड 40 एराउन्ड 45 एराउन्ड छ। अनि अहिले चाहिँ यस्तो छ है आवाज बाइकको, बाइक भन्दैछु माइकको। अनि म अलिकति 100 क्रस गरेर कुदाउँछु, त्यसपछि कस्तो हुँदो रहेछ त्यो पनि चेक गरौँ होइन। अहिले स्लोमा त अब जुन पनि माइक्रोफोनले एयर क्याप्चर गर्दैन नि, क्लियरै आउँछ। बट अलिकति हाई स्पिडमा पनि चेक गर्छु यो माइक कस्तो रहेछ भन्ने ठ्याक्क थाहा हुन्छ नि त। मैले घरमा बसेर चेक गरेको थिएँ, राम्रै आइरहेको थियो रेस्पोन्स। अब बाइकमा चाहिँ कस्तो आइरहेछ आई डोन्ट नो। अहिले म 20-27 को स्पिडमा छु। अब अगाडि गएर स्पिड हाक्नुपर्छ अनि चेक ठ्याक्क थाहा हुन्छ क्या कति प्युरिफाई गर्दो रहेछ माइक भनेर है त। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दै गाइज, मेरो गिभ अवेको चाँडै नै आउँदैछ रिजल्ट। अस्ति नै पहिला मैले मेबी के अरे मैले मक्सीको लिभर गिभ अवेमा राखेको थिएँ, त्यसको भिडियो अबको म 2टा भिडियो पछि नै हाल्छु होला सायद। र यो टेस्ट चाहिँ मैले विदाउट भाइजर गरेर हो होइन, विदाउट भाइजर भन्दा पनि भाइजर खोलेर गरेर हो। सो लेट्स गो है त। आवाज कस्तो आइरहेछ गाइज है, 50 माथि हान्दाखेरि कस्तो आवाज आउँछ लेट्स सी। तर यो यस्तो सस्तो माइक्रोफोन हो है, मलाई खासै राम्रो हुन्छ जस्तो त लागेको छैन। त्यही पनि हेर्दै जाउँ। अब यहाँ चाहिँ अलिक क्राउडेड एरिया जस्तो पऱ्यो, सो यहाँ अलिक शान्त भइदिउँ। अनि अगाडि गएर अझै एउटा टेस्ट गर्ने ठाउँ छ, फेरि एकचोटि टेस्ट गरौँ। अनि आई विल इन दिस भिडियो। तपाईँलाई झ्याउ पनि लागिसक्यो होला मैले यो माइक्रोफोन टेस्ट गर्दा 50। अब चाहिँ हाम्रो 73 मा छ बाइकको स्पिड। मेरो भोइस कस्तो यसले टिपिरहेछ आई डोन्ट नो होइन, मेबी राम्रै गरिरह होला आई गेस। राम्रै छ भन्थ्यो यो दिने मान्छेले पनि, मलाई धेरैले रिकमेन्ड गरे यो माइक होइन। अब कस्तो आइरहेछ गाइस आई डोन्ट नो है। कम्पेरिजन चाहिँ अब यही हो, भाइजर नलाइकन। अब चाहिँ म भाइजर लाउँछु यहाँदेखि, अनि त्यसपछि सुन्नु है त ल। अब चाहिँ म भाइजर लाएर यो माइकको साउन्ड सुनाउँछु है त ल। अहिले चाहिँ मैले भाइजर लाएको छु गाइज होइन, म 80 को स्पिड हारारीमा छु। अब चाहिँ माइकले कस्तो पर्फर्म गरिरहेछ, मेरो भोइसहरू क्लियर आउनु पऱ्यो क्या। एउटा राम्रो माइक भनेको जे क्लियर आउनु पऱ्यो भोइस, स्पिडमा हुँदा पनि होइन, भोइसको क्ल्यारिटी हुनु पऱ्यो, त्यही नै हो क्या। सो अहिले चाहिँ भाइजर लाएरै गरिरहेको छु म, अघि चाहिँ विदाउट भाइजर थियो। अब चाहिँ
घर गएर ल्यापटपमा यो फुटेज गरेर हेर्छु म कस्तो आयो, कस्तो पर्फर्म गरे यो सबभन्दा चिप माइकले होइन। सो यो माइक चाहिँ मलाई मेबी 250 समथिङ कति पऱ्यो होइन, चाइनिज ब्रान्ड हो। तपाईँहरूलाई पनि चाहिएको छ भने लेट मी नो इन द कमेन्ट सेक्सन। मलाई धेरैले रिकमेन्ड गरेको माइक हो। अहिले युज गरिरहेको मेरो क्यामेरा चाहिँ गोप्रो हिरो 9 मिडिया मोड लाएर हो गाइज। ल थ्याङ्क यू सो मच फर वाचिङ, किप सपोर्टिङ, इन्जोय योर लाइफ, लिभ योर लाइफ भन्दै आजको सानो भ्लग म यही इन्ड गर्छु। हस् त गाइज, ल थ्याङ्क यू सो मच, पिस। ए बाका भोसडा, ओए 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 माका के हो यो दराजमा के भएको? मेरो एक्स के भएको यार आज बा साइको दराजमा मैले काम गरेँ हो क्या गाइस, त्यही भएर मलाई दराज चाहिँ मेरो एक्स जस्तो लाग्छ होइन। तर वाइल्ड खतम कुदायो अरे ब्रोले अहिले।